ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतम् वन्दे महापुरुषुते चरणारविन्दम। समादरणीय भक्तजनहरूप्रति म पण्डित बुद्धि प्रसाद भट्टराईको नमन। देश तथा विदेशमा छरिएर रहनुभएका धर्मानुरागी भक्तहरूले पनि सहजै श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्न पाउनुहुनेछ भन्ने उद्देश्यका साथ गत वर्ष जस्तै यस वर्ष पनि श्री स्वस्थानी व्रत कथाको लिएर आएका छौं। कृपया सुनेर साथ दिनुहोला। अब यजमानले हातमा फूलहरू लिएर मङ्गलाचरण गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्तु देव्यस्तवै वेदै शाङ्खपदाक्रमोपनिषदै गायन्ति यं श्यामगा ध्यानावस्थिततद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्राम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविशलात् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी भजनं भुजे बसतो मे त्रैलोक्यमाता चिरं मुखं करोतु वाचालं पंगुलंघयते ग्रियं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो तस्मै भगवते व्यासाय मीततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरहे। ओम श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रत कथा पहिलो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमी एक चित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्त्यतीत पद अर्थात् त्यहाँबाट शक्ति उत्पन्न भइन्। फेरि शक्तिबाट शिवदेखि मायाको उत्पत्ति भयो। एक चित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्त्यतीत पद अर्थात् त्यहाँबाट शक्ति उत्पन्न भइन्। फेरि शक्तिमान शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएकी शक्तिदेखि पर शान्त्यतीत पद छ। त्यसभन्दा पनि पर शान्ति पद छ। शान्तिदेखि पददेखि पर विद्या पद छ। त्यहाँदेखि पर प्रतिष्ठा पद छ। त्यहाँभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरी ईश्वरका सृष्टिको वर्णन गरियो। जुन क्रमले यो सृष्टि हुन्छ त्यसको उल्टा रीतले संहार हुन्छ। त्यो 5 पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन। जुन कारणले जो जगत 5 कलाले व्याप्त भइरहेका छन् त्यस उसले त्यो अव्यक्त कारण छ। त्यो आत्मादेखि अधिष्ठित छ।
महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तव्य छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान प्रणाम आदि यस कारणले कार्य जो छ हेतुयुक्त हुन्छ। यस कारणले सर्वशक्तिमान सर्वज्ञ जो अनादि पुरुष सदा ऐश्वर्यदेखि युक्त हुन्छ उनै जगतका महेश्वर हुन्। महत आदिको परिणाम गर्ने उनै सर्वज्ञको शासनले सम्पूर्ण प्रवृत्ति हुन्छ भने पुरुषहरूलाई दृढ निश्चय छ त्यो पक्षको अल्पज्ञहरू ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ त्यहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयु क्रम हो। जो ब्रह्माको आयुको आधा भाग छ त्यसलाई परार्ध भन्दछन्। जब 2 परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। अव्यक्त आत्मामा कार्यलाई साथ लिई आत्मामा रहन्छ। तब जो जगत आत्मामा रही विकारले युक्त भई संग्रहित भई जान्छ तब यो प्रधान पुरुष आफ्ना धर्मले रहन्छ। तम र सत्व यी 2 गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गिएर झैं गरी व्याप्त भई फैलिरहन्छन्। गुणाको समान हुँदा तमो भय हुनाले यो अलग हुन सक्दैनन् र वायुले शान्त गराएको निश्चल जल झैं थाहा पाउन सकिँदैन। तब त्यस जगतको नजानिने बखतमा उनै महेश्वरी उनै रातमा स्थित भई रात व्यतीत भएपछि ती प्रधान पुरुष दुवैलाई मायाको योगले परमात्मा उसमा प्रविष्ट भई शोभित भए। वहाँ पछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठीका आज्ञाले त्यस व्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माको मायाका एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ र ती परमात्मालाई मार्ग जान्ने अरू अद्भुतपति भन्दछन्। उनै सकल प्राणीका विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, वहाँ पछि प्रथम ईश्वरको आज्ञाले अधिष्ठित अव्यतबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेषसम्मका विकारबाट ब्रह्मा विष्णु रुद्र यी 3 देवता उत्पत्ति भई संसारमा कतै पनि नपाइने अमीमादि सिद्धिसहित भई उत्पन्न पालन र नाश यी 3 कर्म तीनवटाका भए कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरीले शक्ति प्रदान गराई परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दछिन्। परस्पर स्थिर भई परस्पर शक्तिलाई बढाउँछिन्। कहीं ब्रह्मा कहीं विष्णु कहीं रुद्रको स्तुति हुन्छ। यस उसले उसको सामर्थ्य थोरै धेरै हुँदैन किन्तु बराबर हुन्छ। यो पर यो बढ्दा यो कम भनी अज्ञानीहरू भन्दछन्। तिनै राक्षस र पिशाच हुन्छन्। तिनै ब्रह्मा काल रूप पुरुष रूप महेश्वर रूप चतुर्व्यूह रूप 3 गुणदेखि पर छन्। ती सर्वात्मा सर्वाधार शक्तिको उत्पत्तिका कारण हुन्। जो लीलाले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। ती परमेश्वर सबभन्दा पर छन् र यस कारणले परमेश्वरी प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिवात्मक हुन्छन्। प्रधानदेखि पहिले बुद्धि र महत्त्व उत्पन्न भयो र महत्त्वको क्षोभले सात्विक र राजस्विक तामसी 3 प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाटै पंचमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यसै इन्द्रिय पनि अहंकारका विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। ती इन्द्रिय 2 प्रकारका छन्। 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय जम्मा 10 भए। 11औं मन र इन्द्रियका वेत्ता सत्वगुण 12 भए।
तामस अहङ्कारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश भयो। आकाशदेखि स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि रूप उत्पन्न भयो। रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यो पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भई पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डकण उत्पन्न उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब त्यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रले बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर हो। यसैलाई पुरुष भन्दछन्। उही प्राणमका आदिकर्ता ब्रह्मादेखि उत्पन्न भई त्यस सृष्टिकर्ता अभिभावयुक्त ब्रह्माको उपमा रहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य गराउन ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ त्यो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसैले तीन गुणलाई बस गरेको छ। जो गुण उसको अपेक्षा गर्दछ त्यो स्वभावले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। ती तीन गुणाले नै सृष्टि पालन र संहार गर्दछ। सृष्टि कर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालनमा सोही सहस्रशिर पुरुष कहिन्छन्। यसै कारणले तीनै अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्वगुण र रजोगुण, कालत्वमा तम र रजगुण रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यसै कारण गुण र बुद्धि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना हुन्छ। कालत्वमा संहार हुन्छ। पुरुषत्वमा व्यापार सहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका परमात्माको तीन कर्म छ। यस्तो तीन प्रकारले भाग लाग्नाले सो परमेश्वर त्रिगुण भनिन्छन्। चार प्रकारले भाग लाग्नाले चतुर्व्यूह भन्दछन्। आदि हुनाले पुरुष भनिन्छ। अजन्मा महात्माको गर्भाशय हो। जल, समुद्र र पर्वत जरायु हो। केही अण्डमा यी सब लोक रहन्छन्। यसका अन्तमा संहार, चन्द्रमा, सूर्यादि ग्रह, वायु, नक्षत्र सहित सब स्थिर छन्। यो अण्ड जलदेखि 10 ब्राह्म गुण ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले बेष्टित छ। भूतादि महत प्रकृति व्याप्त छ। यसै उसले ब्रह्माण्ड प्रकृतिको साथ आवरण पर्दाले व्याप्त छ। यस उसले प्रकृति समेत 8 पक्ष परस्पर प्रादुर्भाव भई परस्पर जगतलाई धारण गर्दछन्। आधार र आधारीहरूका भावले ती विकारमा विकारी कछुवाका शरीर झैँ फैलाउने र खुम्चाउने हुन्छ। यही व्यक्त प्रकट विकार उत्पन्न गरी पछि संहार पछि पनि गर्दछ। यो सब जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यसै प्रलय कालमा उल्टा गुणाको पनि सम र विषम उत्पन्न भई गुणको साम्य लय र विषमतामा सृष्टि हुन्छ र यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र बनिन्छ। यस्तै प्रकारले यस्तै कोटियों ब्रह्माण्डले अवगत हुनाले प्रधान तल वितल माथि स्थित छ। त्यसै स्थानमा ब्रह्मा, विष्णु, रुद्र स्थित छन्। प्रधानबाट रचना भई शुम्भका सन्निधिमा प्राप्त भई अण्डबाट ब्रह्म उत्पन्न भए। जसले यो संसार सम्पूर्ण जगत सृष्टि गरे त्यस जीवको आवरण संक्षेप पूर्वक मैले वर्णन गरे। अन्त्यकालमा अत्यन्त प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरका लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्म प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। त्यो आदि मध्य अन्त्य वीर्य बलवान शुक्ल रक्तवर्ण पुरुषले युक्त हुन्छ। रजको वृद्धि हुनाले लोकको सन्ततिको वृद्धिको कारण छ। सृष्टिको आदि कालमा आएर
विकारलाई उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृति काल स्थापितको कारण जहाँसम्म स्थित छ त्यहाँसम्म प्रकृति पनि छ। त्यो सब शिव प्रकृति काल ऐश्वर्य जान्नु जो महेश्वरका केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनीश्वर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई अपरार्ध भनिन्छ। उति नै ब्रह्माको अर्को समय छ जसको अन्तमा संहार हुन्छ र उस आदि जन्मा ब्रह्माको दिन दिनमा 14 मनु व्यतीत हुन्छ। अनादि अनन्त जानी नसकिने हुनाले सम्पूर्ण कल्पकल्पको वर्णन गर्न कसैले पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरिएको उनै मध्ये एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ यसै उसले पृथक पृथक भनिन्छ। अनेक समयको अनेक अनेक कोटियों कल्प छन्। त्यसमध्ये जो पद्मकल्प छ उसको अब म दोस्रो अध्यायमा वर्णन गर्नेछु। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते श्री स्वस्तानी परमेश्वर व्रतकथायां ब्रह्माण्ड वर्णन नाम प्रथमोऽध्यायः। ल फूल अक्षताहरू लिएर पुष्पाञ्जलीको लागि हात जोडिदिनु होला। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितां नवनलिन दलायते क्षण कृष्णे काले वर्षतु वर्जन्यं पृथिवी शैस्यशालिनी देशोऽयं सोऽब्रहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं सदं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्रोचितो द्वारकथा प्रसंगा या कुन्देन्दु तुषारहार धवला या शुक्रवस्त्रावृता या वीणाभरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माजित शंकर प्रविधिर्देवै सदा वन्दिता श्यामा पात सरस्वती भगवती निशेषजाड्यापहां कायेन वाचा मनसिन्तिर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायति समर्पयामि। जय बोलो स्वस्तानी माता को जय।